पूर्व गृहमन्त्री रवि लामिछानेलाई कान्तिपुर मीडिया ग्रुपका अध्यक्ष कैलाश सिरुहियाले आफूमाथि लगाएको आरोप पुष्टि गर्न चुनौती दिएका छन्। विभिन्न पाँचबुधे चुनौतीसहित उनले जारी गरेको विज्ञप्तिको पूर्ण पाठ यस्तो रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेजीले आइतबार पत्रकार सम्मेलन गरी समग्र नेपाली संचार जगत र संचारकर्मी विरूद्ध विष बमन गर्ने शैलीमा जथाभावी निराधार लाञ्छनाहरू लगाएकामा सर्वप्रथम म खेद प्रकट गर्दछु। उहाँले सम्मानित सर्वोच्च अदालतले नागरिकता मुद्दामा आफूलाई दोषी ठहर गर्दै पदमुक्त गरेकामा वा त्यस पश्चात गैर सांसदका रूपमा पुनः गृहमन्त्री बन्न नपाएकामा झोक पोख्नु भएको होला अथवा प्रहरीले अनुसन्धान गरिरहेको दोहोरो पासपोर्ट सम्बन्धी मुद्दालाई विषयान्तर र प्रभावित गर्न चाहनु भएको होला। कारणहरू जे जे हुन् उहाँले आफ्ना गल्ती कमजोरी ढाकछोप गर्न वा त्यस सम्बन्धी समाचारहरू आउन नदिन समग्र नेपाली मिडियाको प्रतिष्ठा र विश्वसनीयतामाथि जसरी सुनियोजित प्रहार गर्न खोज्नु भएको छ त्यो हामी स्वतन्त्र प्रेस र लोकतन्त्र पक्षधर जो कसैलाई पनि सह्य हुन छैन। लामिछानेले सोही पत्रकार सम्मेलनमा व्यक्तिगत रूपमा मलाई मेरो परिवारका सदस्यलाई र म अध्यक्ष रहेको कान्तिपुर मिडिया ग्रुपलाई जसरी लाञ्छित गर्न खोज्नु भएको छ त्यसलाई पुष्टि गर्न म उहाँलाई निम्न चुनौतीहरू दिन चाहन्छु। एक, चन्द्रगिरी केबल कारका बारेमा कान्तिपुरले आफ्नो व्यावसायिक धर्म अनुरूप समाचारहरू छापेको थियो त्यसैलाई बहाना बनाएर मैले चन्द्रगिरीमा सेयर लिएको भन्दै लामिछानेले जसरी झुटो आक्षेप लगाउनु भएको छ चन्द्रगिरी हिल्समा उहाँले खाएको कसलाई थाहा छैन र भन्दै जसरी मेरो मान मर्दन गर्नुभएको छ त्यसप्रति मेरो गम्भीर आपत्ति छ। उहाँलाई थाहा छ कि छैन चन्द्रगिरी हिल्स पब्लिक लिमिटेड कम्पनी हो जसमा सुरुदेखि हालसम्म कस कसको कति कति सेयर छ त्यो जो कसैले सम्बन्धित सरकारी कार्यालयबाट सहजै चेक गर्न मिल्छ। चन्द्रगिरीमा मेरो वा मेरो परिवारका कुनै सदस्यको कहिल्यै एक किता पनि सेयर थिएन छैन लामिछानेले झुटो आरोप लगाएकामा म घोर आपत्ति प्रकट गर्दछु। दुई, 2072 मङ्सिर 26 गते शनिबार बिहान माइतीघर मण्डलामा मेरा छोरा सम्भव सिरोहिया चढेको कार दुर्घटनामा परेको विषयलाई पनि लामिछानेले अति रञ्जित ढङ्गबाट प्रस्तुत गर्नुभएको छ मानौ त्यहाँ कुनै ठुलै काण्ड भएको थियो जसलाई जबरजस्ती लुकाउन खोजियो। लामिछानेले चित्रण गरे झैँ त्यो दुर्घटनामा परेको कारले न बाटोमा हिँडेका कुनै व्यक्तिलाई हिर्काएको थियो न त अर्को कुनै गाडीलाई ठोक्काएको थियो त्यहाँ आफू चढेको एक्लो गाडी दुर्भाग्यवश दुर्घटनामा परेको थियो। कारमा रहेका एक नातेदारलाई सामान्य चोट लागेको थियो उनलाई छेवैको नर्भिक अस्पतालमा केही बेर उपचार गरिएको थियो त्यसलाई कसैले लुकाएको पनि थिएन लुकाउनु पर्ने कारण पनि थिएन बरु त्यस घटनाबारे तत्कालै सम्भवले बग्गी खानास्थित ट्राफिक प्रहरीलाई औपचारिक जानकारी गराएका हुन्। प्रहरी रेकर्डमै रहेको त्यो घटनालाई लुकाउन खोजियो भन्दै गृहमन्त्री भइसकेका व्यक्तिले किन भ्रम छर्नु भएको हो हामी आश्चर्यचकित छौँ यस्तो असत्य बोलेर व्यक्तिगत प्रतिष्ठामा आँच पुर्याउने अधिकार तपाईँलाई कसले दियो। तीन, सोल्टी होटलमा कुनै महिलालाई कसैले दुर्व्यवहार गर्यो भन्ने बनावटी घटनामा मलाई समेत जोड्दै सिधा कुरा नामको फेसबुक अकाउन्टबाट मेरो चरित्र हत्या गर्न खोजिएपछि मैले अगस्त 27, 2020 त्यसको खण्डन गर्दै एउटा ट्विट गरेको थिएँ त्यसमा मैले त्यसरी दुष्प्रचार गर्ने विरुद्ध सख्त कानुनी कारवाही गर्न प्रहरीमा उजुरी दिएको समेत उल्लेख गरेको थिएँ। लामिछानेले दुर्व्यवहारको त्यही कपोकल्पित घटनामा मलाई फेरि जोड्दै भन्नुभएको रहेछ त्यो ट्विटमा भनिए जस्तो सिरुहियाले उजुरी कहाँ र कहिले दिएका हुन् अहिलेसम्म कसैलाई थाहा छैन। त्यसबारे 2077 भदौ 11 हामीले महानगरीय प्रहरी अपराध महाशाखामा उजुरी दर्ता गरेका थियौँ। सोल्टी होटलले समेत त्यो कपोकल्पित प्रचारबाजीमा उल्लेखित 928 नम्बरको कोठा नै आफ्नो होटलमा नरहेको उल्लेख गर्दै विज्ञप्ति जारी गरेको थियो र सिधा कुरा मार्फत झुटो सामग्री प्रकाशन गर्ने व्यक्तिलाई तत्काल पक्राउ गरी विद्युतीय कारोबार ऐन 2063/47 कसुरमा अनुसन्धान गरी सजाय गरी पाऊ भन्दै महानगरीय प्रहरी अपराध महाशाखामा उजुरी समेत दिएको थियो। यो यथार्थ हुँदाहुँदै गृहमन्त्री भइसकेका व्यक्तिले
त्यो घटनामा उजुरी नै नदिएको भन्दै भ्रामक हल्ला फैलाउन मिल्छ। चार, लामिछानेले कसैले इन्सुरेन्स खोल्यो उहाँलाई चढाउनु पर्ने भन्दै हिमालयन इन्सुरेन्स लिमिटेडमा रहेको मेरो लगानी बारे पनि प्रश्न उठाउनु भएको रहेछ। त्यसबारे मैले सामाजिक सञ्जालहरूमा पनि जिज्ञासाहरू आएको देखेँ। केही वर्ष अघि त्यो कम्पनी खडा गरिँदा मैले पनि एक व्यवसायीका रूपमा 10 करोड रुपियाँ बराबरको त्यसको प्रमोटर सेयर खरिद गरेको हुँ। त्यो मैले कसैको निगाहमा होइन, आफैले बकाइदा सरकारलाई कर तिरेको वैध रकमबाट किनेको हुँ। त्यो सेयर मैले कुमारी बैंक र नेपाल इन्भेस्टमेन्ट बैंकमा रहेका मेरा खाताहरूबाट रकम निकाली त्यहीका चेक प्रयोग गरी पारदर्शी ढंगबाट खरिद गरेको थिएँ। त्यो के कसरी कति कारणले अवैध भयो, के मैले कुनै व्यवसायिक कारोबार नै गर्न पाउँदिन? पाँच, व्यवसायी अजय सुमार्गीले कुनै बेला म विरुद्ध गोल्डेन सेयर लिने गरेको भनेर लगाएको निराधार आरोपलाई कोट्याउँदै रवि लामिछानेले यो त्यस्तो सुनौलो सेयर हो जुन ठूलो व्यवसाय सञ्चालन गर्दा कान्तिपुरका प्रकाशक कैलाश सिरुयालाई केही प्रतिशत नजराना बापत दिनुपर्ने हुन्छ भन्दै आपत्तिजनक आक्षेप लगाउनु भएको रहेछ। पहिलो कुरा, सुमार्कीसँग त्यही विषयमा परेको मुद्दामा सम्मानित काठमाडौँ जिल्ला अदालतले हाम्रो पक्षमा फैसला गरिसकेको यथार्थ सार्वजनिक जानकारीमै छ। दोस्रो कुरा, के लामिछानेले मुखमा जे आयो त्यो बोले झैँ गरी मैले त्यस्तो तथाकथित गोल्डेन सेयर कहीँ कतैबाट लिएको प्रमाणित गर्न सक्नुहुन्छ? म उहाँलाई चुनौती दिन चाहन्छु, म र मेरो परिवारका कुनै सदस्यले वैध स्रोत बिनाको सरकारी कर नतिरेको रकमबाट कहीँ कतै पनि एकता सेयर लिएको तपाईँले देखाउन सक्नुहुन्छ? अनि उहाँले कान्तिपुरलाई चलायो भने त मार्छ ढाल्छ सिद्धाइदिन्छ भन्दै हाम्रो बारे अत्यन्त नकारात्मक प्रचारबाजी पनि गर्नुभएको छ। हामी कसैलाई ढाल्न होइन, लोकतान्त्रिक मूल्य मान्यता र विधिको शासन स्थापित गर्न लड्दै आएका छौँ। कान्तिपुर मिडिया हाउस लडेको सत्य हो, हिजो निरङ्कुश राजतन्त्र विरुद्ध जनआन्दोलनको मुखपत्र बनेर अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीको हैकम विरुद्ध सुशासनको संवाहक बनेर तथा सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीको प्रवृत्ति विरुद्ध जेल जान पनि तयार भएर हिजो कसैको हुङ्कार विरुद्ध नडराएको कान्तिपुर आज र भोलि पनि निर्धक्क भएर आफ्नो पेसागत जिम्मेवारीमा डटिरहनेछ। अन्त्यमा रवि लामिछानेले आफ्नो बारे अब समाचार लेखियो भने आफ्ना समर्थकहरू लिएर कान्तिपुर र अन्य मिडिया हाउसहरूका कार्यालय घेर्न आउने र आफ्नो ढङ्गले कारवाही गर्ने सार्वजनिक चेतावनी दिनुभएको छ। के यो स्वतन्त्र प्रेसमाथि खुल्ला धम्की होइन? के राज्यका निकायहरूले यसलाई प्रचलित कानून हातमा लिने हरकतका रूपमा उहाँमाथि कारवाही चलाउनु पर्दैन? लामिछानेको धम्कीलाई हामीले उहाँको निजी धारणा मान्ने कि राष्ट्रिय स्वतन्त्र पार्टीकै आधिकारिक नीति? के यसमा उक्त पार्टीका अन्य नेता र सांसदहरूले आफ्नो मत प्रष्ट पार्नु पर्दैन? अन्यथा हामीले यसलाई उहाँहरूको पार्टीकै धारणा मान्नुपर्ने हुन्छ। म सबैको सार्वजनिक अभिलेखमा राख्न चाहन्छु, लामिछानेले धम्की दिए झैँ हाम्रा कुनै पनि पत्रकार वा कर्मचारी अथवा कार्यालयमाथि कुनै पनि किसिमको भौतिक आक्रमण गरियो भने त्यसको जिम्मा उहाँ र उहाँकै पार्टीले लिनुपर्नेछ। कान्तिपुरले लेखेका समाचार नेपालको संविधान कानून र सर्वोच्च अदालतको संवैधानिक इजलासबाट स्थापित तथ्य हुन्। रवि लामिछानेले लगाएका आक्षेपका आधार के हुन्? मैले त आफ्ना कुराहरू यहाँ प्रष्ट र पारदर्शी रूपमा पाठक र शुभेच्छुकहरू समक्ष राखेको छु। के रवि लामिछानेले पनि नागरिकता, दोहोरो पासपोर्ट र दोहोरो राष्ट्रियतालाई लिएर आफूमाथि उठेका तमाम प्रश्नहरूको साँचो जवाफ दिन सक्नुहुन्छ? मिति 2079 माघ 24 गते, कैलाश सिरोहिया अध्यक्ष तथा प्रबन्ध निर्देशक कान्तिपुर मिडिया ग्रुप। मैले आफूले म गृह मन्त्रालयमा म जानुपर्नेछ, मै जान्छु, मै गृहमन्त्री भएर जान्छु भनेर भनेको काहीँ कतै तपाईँले देख्नुभयो, सुन्नुभएको छ, लेखेको छु मैले कतै? हाम्रो पार्टीको तर्फबाट के भनिएको छ भने हामीले सम्झौता हुँदा, हामीले कुराकानी गर्दाखेरि हाम्रो पार्टीको भागमा परेको त्यो पावर सेयरिङमा गृह मन्त्रालय हामीमा भएको हुनाले हाम्रो पार्टीमा ल्याउने हो, पार्टीले कसलाई पठाउने भने निर्णय गर्छ, हामीले बोलेको त्यति हो, बाँकी ककसले बोले, ककसलाई प्रभावित गर्न खोजे त्यसमा मेरो कुनै पनि रुचि छैन। निरन्तर हेडलाइन कन्फ्लिक्ट अफ इन्ट्रेस्टको राम्रो व्याख्या गर्ने नै हो भने गरौँ त, आज कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गरौँ। ल आउनुहोस्, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गरौँ।
नेपाली मिडियाको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गर्ने आँट त कसैलाई छैन, किनभने ओहो कान्तिपुरलाई चलायो भने त मार्छ, ढालिदिन्छ, सिध्याइदिन्छ, कान्तिपुरले सिध्याइदिन्छ, ओहो अनलाइन खबरलाई ओहो नछ, ओहो अनलाइन खबर मार्छ चलाइन सिध्याइदिन्छ, सिध्याइदिन्छ। उसले नभएका कुराहरू निरन्तर रूपमा ओहो सेतो पार्टी हुन्न, ओहो अमित ढकालले त यत्रो आर्टिकल लिएर बर्बाद पारिदिन्छ, यसलाई यसरी बुझ्नुहोस् भन्छ, ऊ हामीलाई बुझ्न दिँदैन, तपाईँले बुझ्ने होइन, उसले भने यसरी बुझ्नुपर्छ, यसलाई यसरी बुझ्नुहोस् भन्नुहुन्छ उहाँ, हामीले बुझ्न पाइँदैन। गलत शीर्षक राखेर गलत, अनि त्यही समाचार, त्यो समाचार त लेखियो गृह मन्त्रालयको रविको पद लोभलुप्ता पद लोलुप रवि भनेर लेखियो, अनि त्यही चिज विद्वान साथीहरूले ट्विटरमा बसेर हेर्नुहुन्छ, ए हेर पद लोलुप यो पनि यस्तै भएछ, त्यो पत्रिका आफै उसले इन्ट्रेस्टमा लेखेको छ कि त्यसले राम्रोसँग लेखेको छ भन्ने कुरो त हामीसँग छैन। अनि माननीय सांसदहरूले आज पत्रिकामा आएको छ, आज अनलाइनमा आएको छ, त्यो अनलाइनमा के आएको छ, सत्य आएको छ, सही आएको छ? ल कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरौँ, आज कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराकानी गरौँ। पावर भनेको कि नेपालको मिडियालाई रिजाएर मात्र पावर गेन गर्ने, नेपालको मिडियालाई रिजाए, नेपालको मिडियाले चाहे मात्र चलाउने, देश चलाउने हो भने चुनाव लड्न आउनुहोस्, चितवन दुईमा मसँग चुनाव लड्न आउनुहोस्, कैलाश श्रीवा आउने हो कि रामेश्वर थापा आउने हो कि अमित ढकाल आउने हो कि शिव गाउँले आउने हो कि को को आउने हो, चुनाव लड्न आउनुहोस्। देश तपाईँले चलाउने होइन, तपाईँले आफ्नो म्याम मिडिया चलाउने हो, इथिक्स तपाईँहरूलाई पनि लाग्छ, मलाई मात्र इथिक्स लाग्दैन। अदालतलाई प्रभाव पार्न एउटै कुरा चारचोटि पाँचचोटि निरन्तर तपाईँले लेख्नु भएको छ, ओके नाउ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। 2072 साल मङ्सिर 26 गते शनिबार बिहान माइतीघर मण्डलामा 226161 नम्बरको भक्स वागन कम्पनीको सेतो रङको निजी कार दुर्घटना हुँदा त्यसमा सवार चारजना घाइते भएका थिए। कार सडकमा उत्तानो परेपछि मर्निङ वाकमा निस्केका सर्वसाधारणले प्रहरीलाई कारमा लगेर युवा युवतीलाई उद्धार गरेर नर्विक अस्पताल लिएर गए। यो गाडी कसको थियो थाहा छ तपाईँलाई? काहीँ प्रहरीमा भेट्नुहोस्, कोही हुनुहुन्छ तपाईँ त? यत्रो क्यामेरा हेर्नुहोस् त, उमर्ता पत्रकार, यो देशको चौथो अङ्ग तपाईँ, त्यो गाडी कसको थियो थाहा छ तपाईँलाई? थाहा थियो धेरैलाई, लुकाइयो, गर्न सक्नु भएन, त्यो डर। कार कान्तिपुर मिडिया ग्रुपको नाममा थियो, चालक कैलाश श्रीवेका जेठा छोरा सम्भव श्रीवेले चलाएका थिए। घटना सामसुम भयो, एउटा राजाको छोरो पारसले, पूर्व राजाले त म हेलमेट लिएर गर्दाखेरि त हुन्थ्यो भने अहिले हामीले नव राजा बनाएको उहाँलाई। यो अपराध गाडीका तस्विरहरू हामीसँग छन्, यो कसले लुकायो, किन लुकायो, कसले लुकायो, यसको खोजी गर्न कसैले सक्छ? हुन्न हुन्न, कैलाश श्रीवा सिध्याइदिन्छ, तपाईँलाई सिध्याइदिन्छ, सिध्याइदिन्छ कैलाश श्रीवा, है चल्नु हुन्न, कसैले विज्ञापन है दिइहाल कान्तिपुर सिध्याइदिन्छ। रवि लामिछाने त्यस्तो कमेडिया या कसैसँग डराउँदैन, नोट इट डाउन। राष्ट्रिय स्वतन्त्र पार्टी कसैको प्रभावमा पर्दैन, नोट इट डाउन। यदि इमानका साथ काम गर्दै हिँड्दा कसैले सिध्याइदिन्छ भने सिद्धिन तयार छ, तर यो तपाईँहरूले लुकाएर राखेको चिजलाई अब म लुकाएर राख्न सक्छु। देश मिडियाले चलाउने होइन, मिडियाले मिडिया चलाउने हो, देश नेताहरूले चलाउने हो, चुनाव लडेर आउने हो, हरेक पार्टीका मान्छेहरू डराउँछन् एक एकजनासँग। म तपाईँलाई स्पष्ट रूपमा देखाउन चाहन्छु, यो कुरा म तपाईँलाई आज बताउन चाहन्छु। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट उहाँहरू किन मलाई गृहमा राख्न चाहनुहुन्न थियो, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इतिहास एक एकवटा कुरा म तपाईँलाई बताउन चाहन्छु। त्यसपछि सिसिटिभी क्यामेज, त्यहाँ क्यामेराको फुटेज हटाइयो, अस्पतालमा अर्कै व्यक्तिको नाम राखियो, कानुन र प्रक्रिया सबका लागि समान हुनुपर्ने, पहुँच र शक्तिको आधारमा सार्वजनिक स्थानमा भएको दुर्घटनालाई प्रहरीले गोप्य राख्यो। गृह मन्त्रालयमा म गएको उहाँलाई मन परेन, उहाँका गाडीको उत्तानो परेका फोटोहरू कहीँ देखियो, डिल मिल्यो, सबैले हटाइयो, कोही बोलेन। अबै कान्तिपुरसँग पङ्गा लिने कसैले गर्न सकेन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, प्रहरीमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। कोरोना कालको एउटा घटना पनि सुनाउँछु म तपाईँलाई। कान्तिपुरको अध्यक्ष निर्देशक कैलाश श्रीवेयाले अगस्त 27, 2020 एउटा ट्विट गर्नुभएको थियो, सोल्टी होटलसँग जोडेर उनको बारेमा सामाजिक सञ्जालमा जुन गाई गुई चलेको थियो गम्भीर प्रकृतिको थियो, गाई गुई थियो, सायद कुनै महिलाले उहाँलाई दुर्व्यवहार गर्नुभयो होला, उहाँ दुर्व्यवहारमा पर्नुभयो होला। यसबारे प्रहरीले कुनै अनुसन्धान त गरेन नै, तर त्यो ट्विटमा भनिए जस्तो श्रीवेयाले उजारी कहाँ र कहिले दिएका हुन्, त्यसबारे केही कारवाही भयो कि भएन अहिलेसम्म कसैलाई पनि थाहा छैन। उनले मलाई सोल्टी होटलसँग जोडेर, यहाँ गम्भीर विषय थियो यो, कसैले खोज्दैन, हामी कान्तिपुर, ऊ त छापिदिन्छ नि दादा, रविको पासपोर्ट यदि जेल हुनसक्छ, ए अनैतिक, यदिचोटि आएका थिए, इमिग्रेसनको रेकर्डले राखेका छन्। अब त्यो हाल्ने बित्तिकै त अदालतलाई हेऱ्यो, ओहो न्यायाधीशले त त्यही पत्रिका हेऱ्यो, भित्री मधेसमा ती पत्रिकाहरू जाँदैन, जनताको दुःख त्यहाँ जाँदैन। त माफ गर्नुहोला पत्रकार साथीहरू, तपाईँको पत्रकारिताले तपाईँको साहुलाई स्थापित गर्यो, नेपाली जनताको मुद्दा स्थापित गरेन, हामीले नेपाली जनताको मुद्दा स्थापित गर्न हामीले अब तपाईँलाई यो लाग्ला, यो मन्त्री फुस्किएको आक्रोशले यो आक्रोशित भयो भनेर, म भित्र यो पहिल्यै किन भन्नुहोस् भन्नुभयो होला, मैले पहिला खोजिनँ,
मैले खोजिन पहिला, मैले इन्ट्रेस्ट पनि राखिनँ। अहिले केही नाराबाजी नगर्नु होला, सुन्नु होला है, तर खोजी गर्न पर्यो। यदि यदि त्यो उजुरी उहाँले दिनुभएको भने त्यो उजुरी कहाँ गयो, के कुन प्रकारको थियो? अनि नेपाली मिडियाले सधैँ मान्छे तर्साएर एउटा अदबमा राखेर मात्र चलिरहने, हामी त्यसो हुन दिँदैन, त्यो हुन गर्दछैन। स्वार्थबाजीको समाचार भन्नुभयो तपाईँले, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, मेरो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरौँ तपाईँलाई। अजय सुंगार्मीको एउटा काण्डमा कान्तिपुरमा प्रकाशित समाचारमा हुँदै नभएको सिआइबीको प्रतिवेदनलाई आधार मानेर समाचार लेखिएको थियो, जुन अदालती कागजातबाट पुष्टि हुन्छ। काठमाडौँ जिल्ला अदालतले गरेको फैसलाको अंश यहाँ म तपाईँलाई पछि बाँडिदिउँला, त्यहाँ हेर्नुहोला। सुमारी आफैले पत्रकार सम्मेलन मार्फत के भनेको थियो, नेपालमा अहिले प्रचलित तर खासै चर्चामा नआएको आर्थिक पदावली गोल्डेन सेयर छ। यो त्यस्तो सुनौलो सेयर हो जुन कुनै पनि ठुलो व्यवसाय सञ्चालन गर्दा मिडिया प्रोफेसनको लागि, कान्तिपुर प्रकाशक कैलाश सिरोयालाई केही प्रतिशत नजाना बापत दिनुपर्ने हुन्छ। नि सिरोयाले मसँग सेयर सट्टा पुरानै मोलमा जग्गा त्यसरी मागे भनेर उनले स्पष्ट रूपमा देखेका थिए। अदालतलाई भन्दैन भन्नुभएको कुरा राखेर यहाँ लेखिएको थियो। चन्द्रगिरी हिल्स सम्बन्धी निरन्तर समाचार र फलोअप पछि अकस्मात बन्द भयो, चन्द्रगिरीमा के भयो? हरेक मान्छेले राजालाई दाम चढाए जस्तो, कसैले व्यापार गर्नै नहुने उहाँलाई चढाउनु पर्ने, कसैले इन्सुरेन्स खोल्यो उहाँलाई चढाउनु पर्ने, कसैले उद्योग खोल्यो उहाँलाई चढाउनु पर्ने, अनि उहाँले निरन्तर रूपमा चार वर्ष अगाडि भनिरहेको कुरालाई प्रभावित पारेर उता पनि प्रभावित पार्ने, हामी चाहिँ उहाँले गरेको प्रहार सहेर अब हुन्न चलाउनु हुन्न कान्तिपुर भनेर सहेर बस्ने हुन सक्दैन। म सहन सक्दिनँ यो कुरा, मैले यो पार्टीबाट हात धुनु परोस्, जिन्दगीबाट हात धुनु परोस्, अब मैले सहन सक्दिनँ। धेरैले सहेर बसेका छन्, मैले अब सुन्न सक्दिनँ। अब तपाईँलाई यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा हो, उम्मेदवारको योग्यताको बारेमा सर्वोच्चमा मुद्दा भएको कुराको तपाईँलाई फेरि त सुनाउँछु। 74 सालको निर्वाचन लगतै सर्वोच्च अदालतको संवैधानिक इजलासमा दर्ता भएका निर्वाचन सम्बन्धी 15 थान मुद्दामध्ये 5 मुद्दा मात्रै अहिले अन्तिम टुङ्गो लागेको छ, बाँकी मुद्दा संसदको कार्यकाल सकिँदा पनि टुङ्गो लागेको छैनन्। भारतीय नागरिकता लिई नेपालमा प्रतिनिधि सभा भन गएको दाबीसहित सिरा 2 निर्वाचित सुरेन्द्र कुमार दास विरुद्ध दुर्गानन्द चौधरीले 20 फागुन 74 सर्वोच्चमा रिट दिएका थिए, तर यो संसदको कार्यकाल सकिँदासम्म पनि त्यो मुद्दाको सुनवाई भएको थिएन। किन? मुद्दाको सुनवाई त हाम्रो सिद्धिनुपर्ने हुन्छ, हाम्रो त पटापट सिध्याइदिनुपर्ने हुन्छ नि, अनागरिक बनाउनको लागि सिध्याइदिनुपर्छ। तर केही बात छैन श्रीमान, तपाईँहरूको आदेश सिरोपर छ, भुइँमा खरानी भएछु भने त्यही खरानी भएर पनि उठ्न तयार छु। जबसम्म नेपाली जनताको मनभित्र बस्न सकिन्छ, कसैले कहीँबाट हटाएर कोही पनि मान्छे हट्दैन, मेरो प्रयास त्यही नेपाली जनताको मनभित्र बस्ने प्रयास हो, म यसमा निरन्तर लागिरहन्छु।